मेगा स्टार को नाम ले परिचित नायक अनमोल केसीले आफ्नो नवौं फिल्म छड्के दुई सुपर फ्लप भएपछि निकै भावुक स्टेटस सामाजिक सञ्जालमा सेयर गरेका छन्। करिब 3 करोडको बजेटमा निर्मित छड्के दुईले आफ्नो लगानीको 10% पनि उठाउन सफल भएन। निर्माताहरूको करोडौँ रुपियाँ त सोहा भयो नै, मेगा स्टार अनमोल केसीको भविष्य नै सङ्कटमा जस्तो देखियो। एउटा फिल्म खेले बापत 50-60 लाख लिने अनमोललाई यो फिल्म सुपर फ्लप भएपछि भने निर्माताहरूले त्यति पारिश्रमिक दिन एकपटक अवश्य नै सोच्ने देखिन्छ। अनमोल केसीले नेपाली फिल्म जगतमा जे जति फिल्म खेले त्यो मध्येको सबैभन्दा झुर र फ्लप साबित भइदियो छड्के दुई। अहिलेसम्म नेपाली सिने जगत र आम दर्शक बीच के कुरा स्थापित थियो भने अनमोल केसी अभिनीत चलचित्रले सुरुका 2-4 दिन त तहल्का मचाउँछ नै। हुन पनि हो, केजिएफ जस्तो ब्लकबस्टर चलचित्रसँग टक्कर गरेको थियो अनमोल केसी अभिनीत ए मेरो हजुर 4 ले, तर उनको यो नवौँ चलचित्र छड्के दुईले भने त्यो कुरालाई गलत साबित गराइदियो। आफू अभिनीत फिल्म यसरी सुपर फ्लप भएपछि निराश बनेका केसीले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो भावुक स्ट्याटस सार्वजनिक गरेका छन्। नमस्कार, मलाई थाहा छ, मैले छड्के दुई मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाएँ। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगेँ उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुःखी भएको छु। छड्के दुई मेरो नवौँ सिनेमा थियो। नवौँ सिनेमामा आइपुग्दा म झनै परिपक्व हुनु पर्थ्यो, यहाँनिर म चुक्न पुगेँ। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जान्छ। घाम डुबेपछि फेरि भोलि नयाँ बिहानी हुन्छ। म भोलिको सुनौलो बिहानी मेरा दर्शकसँग साट्नेछु, दुखेका घाउहरूमा मलम लगाउनेछु। अब 9 पछिको 10 सिनेमा, 10 पछिको 0 हटेपछि बन्ने 1, अर्थात् आज म 0 छु र मेरो करियरको पहिलो सिनेमा मेरो 10 सिनेमा हुनेछ, अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ, मेरो कोसिस निरन्तर जारी रहनेछ। साथै आफू अभिनीत फिल्म छड्के दुईसँगै रिलिज भएको छक्का पन्जा 4 को सफलतालाई शुभकामना दिँदै यसो भनेका छन्। सबैलाई शुभकामना। सर्वप्रथम म छक्का पन्जा 4 को सम्पूर्ण टिमलाई अचम्मको बेन्चमार्क हासिल गरेकोमा बधाई दिन चाहन्छु। दोस्रो, मलाई माया गर्ने र साथ दिने सबैलाई म धन्यवाद दिन चाहन्छु। छड्के दुई मैले लिएको ठुलो निर्णय थियो। त्यो पात्रले मलाई रमाइलो बनायो र यसलाई ठुलो पर्दामा प्रस्तुत गर्ने यात्रामा निस्किएँ। तर म यसो गर्दा तपाईँको माया र समर्थनलाई न्याय गर्न असफल भएको महसुस गर्छु। म एक व्यक्तिको रूपमा म एक शिक्षार्थी हुँ र जीवन नामक यो यात्रामा नयाँ अनुभवहरू खोज्छु, जहाँ मैले नेपाली चलचित्र उद्योगलाई मेरो मञ्चको रूपमा रोजेको छु। यी धेरै वर्षहरूमा यो मेरो 9 चलचित्र थियो र मैले जे गरेँ आफू र मेरो कामप्रति सच्चा रह्यो। आशाको सकारात्मक किरण, निरन्तर माया र तपाईँहरू सबैको साथले म केही गर्न आउनेछु।